Hello guys. Hi. So today, Say the name. yeah, Very. let's go now. Okay, today we are going to have a ramen challenge. Not challenge, but mukbang lah. This is anda हो यो चाहिँ मैले बनाएको यो चाहिँ मैले बनाउनु भएको With the ramen. So without wasting any time, let's start. I'm feeling very hungry. बिचाराहरू कति गरिबै छैन No fork. फक पनि छैन उहाँले चाहिँ भन्दै थियो चम्स्टिक्स हो भेरी स्याड यो खाएको ल start. नाचमा खाए पिरो हुँदैन हुन्थ्यो तपाईँले त You want this, right? छाती पुगेर Have this no. एउटा खाऊ ल टन्सिल हुन्छ है किन भाइ पिरोले थुक चाहिँ नलिने हो त्यहाँनिर हेरे हेर आज वेदर पनि राम्रो भयो नि त है खरै हो काटा नभएको कारणले गर्दा पुरा दुःख भयो हामीलाई कुरा चाहिँ कस्तो हो किन काँटा छैन भने चाहिँ भर्खर न्युली सेभ गरेको कि घरबाट ल्याएको सामान हो त्यो पनि आमाले हालिदिनु भएको थियो बिचरा दुईवटा चम्ची त हालेर अब म एकदम गरिब छु हाम्रो के अरे के भन्छ अरे युट्युब च्यानल लाइक गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् पैसा आउँछ एन्ड शिल बाई मी फक ल इभन चपस्टिक हामी चाहिँ पुरा गरिब छ हो सब्सक्राइबरहरूले देखिहाल्नु होला दिस इज माई सेकेन्ड भिडियो है अब चाहिँ कन्टिन्यू गरौँ ल भिडियो ओके तपाईँलाई एकदम मनोरञ्जन गर्नेछौँ हामी ए मनोरञ्जन अरे ओके चिज चाहिँ केमा थियो पाउडरमा पाउडर भन्दा पनि पाउडरमै क्या उयो आउने भोलिदेखिको टुमारो सिभेन्ट होइन उयसमा कपाल उयो टिबिएससी हो चन्द्रकला या ओ हाम्रो अर्को फ्रेन्ड पनि छ नि चन्द्रकला मिस अनफर्चुनेटली इज नट देयर नेक्स्ट टाइममा चाहिँ आएको हुने भन्ने है स्योर तपाईँ हो ओनर च्यानलको हाल्नु न हाल्नु तपाईँको इच्छा के लाग्यो पुरा
मेरो सबै पोल्दैछ क्या ब्लड We can have no water. चाउल बेसी हाल्नुभयो क्या मलाई This is तर च्यालेन्ज चाहिँ होइन रहेछ पिजीमा कति बजी बोला जस्तो भयो एकछिनमा I'm going. स्टडी आवरमा त Yeah. 5 बजी न Yeah. Next mukbang we'll do what? Which way? Momo. अन्त मोमो त भरे बेलुका बनाउँछ नेक्स्ट टाइममा भात खाएको बनाउँछ Yeah, no? But my lemon, I told you, that cheese go. ए दाछी तर बनाउँछ त बनाउनु ल आउँदैन दाछी बनाउनु I will. अरू नै बनाउनु दाछीमा चाहिँ Chicken fry. अरू That's it. दाल खाने कि सुप खाने Huh? दाल खाने कि सुप खाने So that's only. ओ दाछी भइहाल्छ नि होइन सक्यो खत्तम. च्यालेन्ज भयो तपाईँ जितेछ Yeah. पिरो खाँदैन पो त्यस्तोबाट खान्छु नि. मुख डल्लै पोल्यो